सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा नमस्कार सिमरनबाटै सुरु गरौँ तपाईँको पहिलो गीत एक घन्टामै यो समयमा लाखौँ दर्शकले हेरिरहनु भएको छ कति खुसी हुनुहुन्छ यति बेला एकदमै धेरै किनकि अब यति छोटो समयमा पनि तपाईँहरूले मलाई यति धेरै साथ र सपोर्ट दिनुभएको छैन त्यसको लागि म धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र म एकदमै खुसी छु पहिलो गीत रेकर्ड गर्दै गर्दाखेरि अब काठमाडौँ आउँदै गर्दाखेरि अनुभवहरू तपाईँले बटुल्नु भयो होला होइन स्टुडियो बाहिर कस्तो हुँदो रहेछ बाहिर गाउँदा सजिलो कि भित्र यस्तो अब बाहिर त अब एक्लै घरमा बस्दा मैले चाहिँ अब धेरै जसो घरमै बसेर गुनगुनाउने होइन गाइराख्ने अनि घरमा जस्तो सजिलो त नहुँदो रहेछ मैले चाहिँ त्यस्तो अनुभव पाएँ जस्तो सिक्नु पर्ने रहेछ एकैचोटि धेरैचोटि के लिनु पर्यो एउटै शब्दमा होइन धेरैचोटि भन्दा पनि धेरैचोटि त लिएन थोरै हजुर मम्मी पनि यहीँ हुनुहुन्छ आज पहिलोपटक गीत रेकर्ड भएको छ होइन छोरीको कतिको खुसी हुनुभयो धेरै नै खुसी छु अब सबैको साथ सपोर्ट मिलिरहेको छ अब यति छोटो समयमा पनि धेरै धेरै दर्शकले हेरिराख्नु भएको छ त्यही नै हो खुसी भन्ने अब सिमरन बहिनी जस्तो जुन रूपमा अहिले गीतको चर्चा भयो होइन तपाईँले काठमाडौँ आएर कलाकारहरूलाई पनि भेट्नु भएको छ प्रमोद खरेल हजुर अब दाइले चाहिँ अब पहिला एकदम राम्रो छ वाइजहरू होइन अनि अझ सिक्दै जाऊ पहिला पढाइलाई फोकस गर होइन अनि धेरै एउटा गुरु बनाऊ यतै काठमाडौँमा बस अनि सिक अनि पढाइलाई पनि लगातार लैजाऊ अनि त्यही भन्नुभएको बागलुङको पानीबाट जन्मेको धेरै कलाकारहरू भेट हुनुहुन्छ बागलुङकै कलाकारहरू छन् भेट भएको छैन काठमाडौँ आएर नै छैन भेट्ने सोचमा हुनुहुन्छ कोही कसैलाई हजुर अब गीत गाउँदै जाँदा आफै भेट भइहाल्छ कहाँ कहाँ जाने सोच बनाउँदै हुनुहुन्छ अब यहाँ भइन्छ अब मेरो चाहिँ यस्तो अहिले चाहिँ म पढाइतिर फोकस गर्ने होइन अनि पछि यो 12 सकेपछि अनि बल्ल कहाँ जाने कता जाने कसो गर्ने भन्ने कुरा चाहिँ बल्ल थाहा हुन्छ मतलब कार्यक्रमहरूमा अब काठमाडौँ रौन्जेल चाहिँ भन्नुहुन्छ अब म धेरै दिन बस्दिनँ 3-4 दिन धेरै बसेँ अब 3-4 दिनमा अब त्यही गीत रेकर्डहरू गर्न बाँकी छ अब त्यो गरेर म गइहाल्छु किनकि अब मेरो उता पढाइ बिग्रिरहेको छ तपाईँ काठमाडौँ बसेर गीत गाउने सोच बनाउनु भएको छैन तत्काल हजुर अहिले छैन प्रमोद दाइले काठमाडौँ बस्नु भन्नुभयो नि हजुर के भन्नुभयो अब यतै बसेर सिके हुन्छ गीतहरू सिके हुन्छ एउटा गुरु बनाउने होइन अनि यतै बसेर पढ्ने भन्नुभएको छ तर अहिले चाहिँ अलिक गाह्रो छ अझै गाउँमै जाने सोच बनाउनु अहिले तपाईँको बाबा परदेशमै हुनुहुन्छ होइन यो गीत आइसकेपछि उहाँको रेस्पोन्स के भयो अब यस्तो राम्रो त राम्रो भएको छ होइन राम्रो त राम्रो भएको छ भन्नुभएको छ अब पहिला चाहिँ अब धेरै अब यतातिर नलाउने राम्रो राम्रो गीतहरूलाई मात्र यसो प्रायोरिटी दिने अनि अहिले चाहिँ पढाइलाई नै फोकस गर्ने भन्नुहुन्छ बाबाले चाहिँ धेरै जस्तो पहिला गीतहरू गाउनुहुन्थ्यो बाबा मम्मीले पनि हजुर पहिलेदेखि गाउनुहुन्थ्यो बाबाले चाहिँ धेरै गाउने मम्मीले चाहिँ हल्का हल्का गाउनुहुन्छ यसो लोकगीतहरू त्यो त सुन्यो अस्ति वार्तालापमा होइन तपाईँ एउटा गीत गाइदिनुहोस् न अब नयाँ गीतै गाइदिनुहोस् न सबैको यो गीतलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला है प्रमोद खरेल दाईको आवाज र शब्द सङ्गीत चाहिँ सुनिल बिसी दाईको होइन सबैले धेरै धेरै माया गरिदिनु होला झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो अब यति नै सुनाउँछु अहिले चाहिँ सबैले एकदम गाएर हिट भएको गीत कुन थियो रे जताततै फुलचुङ्गे रानी कहाँ थियो फूल की फूल थुंगे रानी कहाँ थियो फूल की फूल थुंगे रानी पुतली झै नारंगी है पुतली झै नारंगी कटक्कै मन खानी कटक्कै मन खानी लैलै कटक्कै मन खानी कटक्कै मन खानी लैलै कटक्कै मन खानी यो गीत झन् धेरै पपुलर भयो होइन तपाईँले जहाँ तहीँ गएको भएर हजुर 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 गाइरहेको थिएँ तर त्यति धेरै भ्युजहरू होइन लाइकहरू जाँदैन भोजराजसँग कसरी कनेक्सन भयो तपाईँको थोरै मैले सुनिलजीलाई एकछिन आउट गराएर भोजराजलाई गराएँ
उहाँको अन्तर्वार्ता पहिलोपटक मैले ल्याएको होइन, एउटा मिडियामा आएको थियो, अलिकति सब्सक्राइबरको हिसाबले अलिकति उहाँको सब्सक्राइबर अलिकति कम थियो, त्यो हिसाबले बहिनीको भिडियो नचलेको जस्तो मैले माने। हाम्रो हिमालयन दैनिकको सुरेश हमाल सर जो पोखराको हुनुहुन्छ, उहाँले चाहिँ उहाँकोमा चाहिँ मैले हेरेँ, मैले रिसर्च एकदम हेरिरहेको हुन्छ क्या, कन्टेन्टहरू को कसले कस्तो हालिरहेछ भिडियोहरू त्यो हेरिरहेको हुन्छ क्या, अनि हेर्दै जाँदा अनि यति मिठो गीत गाइरहेछन् तर भ्युज छैन, अनि मैले सोचेँ सायद अलिकति राम्रो सब्सक्राइबर भएको च्यानलबाट अलि राम्रो च्यानलबाट आयो भने त यो बहिनी त हिटै हुन्छ नि होला, यति मिठो गाइरहेछन् भन्ने लागेर अनि मैले बहिनीलाई कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्ट गर्न सकिनँ, समयमै कन्ट्याक्ट गर्न सकिनँ, अनि पछि पछि सुरेश सरसँग कन्ट्याक्ट गरेँ, अनि त्यसपछि अनि बहिनीलाई बहिनीको अन्तर्वार्ता लिनको लागि म बागलुङ पुगेँ। बागलुङ जाँदाखेरि के भएको थियो कुनै, उहाँको पढाइ भइरहेको थियो होइन, बिदाको बेला थिएन, पढाइ भइरहेको थियो, अनि मैले म्यासेज पुऱ्याएँ भित्र, अनि आउन नमिल्ने, पढाइ सकिएपछि अन्तर्वार्ता लिने भन्ने कुराहरू आयो, ठिक छ पढाइलाई डिस्टर्ब गर्नुहुन्न भन्ने भएर हामी चाहिँ बाटोमा कुरेर बस्यौँ। नानीको ठ्याक्कै घर ऊ पारितिर नानीको घर हो, यही बाटो नानी आउँछिन्, नानीलाई यही यही बाटोमा कुरेर बस्ने पनि भेटाइन्छ भन्ने थाहा पाएपछि हामी बाटोमा मजाले कुरेर बस्यौँ, त्यो भिडियोमा पनि देख्न सकिन्छ, त्यो एकदम रियल नै हो क्या, ठ्याक्कै नानी यताबाट आइरहेको छिन् होइन, अनि हामीले यताबाट म अहिले खिचिरहेको थियौँ, अनि त्यसपछि नानी आइन्, अनि त्यसरी हामीले अन्तर्वार्ता लियौँ होइन, धेरै बेर कुरेर लगभग म 11 बजी पुगेको थिएँ होला, मैले 4:30 बजेसम्म कुरेर त्यो अन्तर्वार्ता मैले उहाँको लिएको हो, अनि र मलाई मात्रै गीत मन पर्यो भन्ने होइन, सबैलाई मलाई त मन पर्यो नै पर्यो, सबैलाई पनि सबै सबै दर्शकहरूलाई पनि मन पर्यो, म त्यसको लागि दर्शकहरूलाई दर्शकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, मेरो मेहनत खेर गएन, म यति टाढाबाट बागलुङ पुगेर जुन अन्तर्वार्ता लिएँ त्यो मेहनत मेरो खेर गएन, मलाई यसमा साथ दिने प्रकाश चन्द्र दालजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ र म भएर गएको थिएँ, त्यसरी उनको लाइफमा एकाएक चेन्ज आयो भनौँ न, आज लाइफ त्यो इन्टरभ्यू कतिले हेरेको छ अहिले पनि 50 लाखभन्दा बढी दर्शकले हेर्नु भएको छ सबैकोबाट, त्यसपछि ब्याक टु ब्याक उनलाई लिन जानुभयो, अहिले मैले अघि भनिहालेँ एउटा सङ्गीत क्षेत्रमा अहिले गीतको भ्युर्सको भन्दा पनि लाइक हेर्ने भने 32,000 लाइक हेरेको भइसकेको छ, अन्तर्वार्ता हुँदै गर्दाखेरि 2 लाखभन्दा बढी दर्शकले हेरिसकेको छ, हामी कुराकानी गर्दा गर्दा 1 लाख भन्दै थियौँ, 2 लाख कटिसक्यो, यो पनि एउटा तपाईँको लागि ऐतिहासिक भयो, एकदमै ऐतिहासिक त योभन्दा धेरै राम्रो पनि पहिला पनि भएको छ, यो ऐतिहासिक होइन, तर अहिले जुन युट्युबमा भ्युज अलिक कम छ नि त, अनि यो गीत सङ्गीतको क्षेत्रमा हेर्ने हो भने प्रकाश सपुतको गीत, अनि अहिले तिजमा सायद हाम्रो आयो भने उसको खेम सेन्चुरीहरूको, अनि हाम्रो गायिका हुनुहुन्छ नि विष्णु म्याजिकको, उहाँको गीतहरू त चल्छ होइन, तर लगभग उहाँकै हाराहारीमा बहिनीको गीत पनि चल्यो क्या, त्यो चाहिँ एकदम हामीले मान्नुपर्छ त्यो कुरालाई होइन, भनेपछि दर्शकहरूले चाहिँ रुचाउनु भएको छ बहिनीलाई भन्ने कुरा तपाईँलाई, योभन्दा अगाडि पनि कलाकारहरू धेरै ल्याउनु भयो होइन, सन्तुष्टि चाहिँ सिमरनबाट भउनु भयो होला, होइन म धेरै सन्तुष्टि छु होइन, सबैसँग सन्तुष्टि थिएँ म योभन्दा अगाडि पनि, जतिको लिएँ नि सबैजना अहिले त हिट हुनुहुन्छ, देश विदेश घुम्ने पनि भइसक्नु भयो होइन, सबैसँग म सन्तुष्टि छु, र विशेष गरी अहिलेको कन्टेन्टमा हेर्ने हो भने, अहिलेको कन्टेस्टमा हेर्ने हो भने सिमरन बहिनी सँग म एकदम धेरै सन्तुष्टि छु, र मैले उहाँको परिवारलाई पनि भन्न चाहन्छु उहाँको सपना पुरा गरिदिनु होला।